जो नि सोचे जस्तो लेग पिस लेग पिस देख्न सक्नुहुन्छ साथीहरू। त्यसै गरी यहाँ राख्नेछौँ हामीले 1 घण्टा अन्डा है। बिहान बिहानैको मौसम छ। गुड मर्निङ, नमस्ते साथीहरू। म हो सुस्मिता घरती मगर। हजुरहरूलाई हार्दिक स्वागत छ मेरो सुस्मी भिलेज गर्ल युट्युब च्यानलमा। अनि के छ त बरै साथीहरू, आशा छ सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ होला। के म त बिहान बिहान सुन्नी चुक्यो भाइ, धुन्दान ठुला गाला देखियो त। बिहान बिहान लगभग 7 बजेर अलि मास्तिर पुगेको छ। हामी जाँदैछौँ दाउरा खोज्नको लागि जङ्गलतर्फ। अनि दाउरा जति पनि छ के अरे यसो मास्तिर उक्ले दाउरा आइहाल्छ। त्यो कारणले गर्दाखेरि घर जति बस्यो उति जाडो हुने। अनि दाउरा काट्न जाऊँ भो भनेर सल्लाह गरेर त्यहाँबाट दाउरा काट्न हिँडेछौँ का। पहिला पहिला जस्तो नेटा पारी वहाँ घुम्टेको जरा पुग्न पर्दैन के अरे। मान्छे छैनन्, पुरै जङ्गल पल्टिया छ गाउँ। अन्त जहाँ गए पनि दाउरा भेटिन्छ। त्यही भएर हामी हिँडेको नि कुसुम, यो कुसुम हिँड्मै नजिकै दाउरा भेटिन्छ भनेर हिँडिहाल्नु, नत्र के को हिँड्दा आउनु र नि। कस्तो डिजाइनको, चोरको डिजाइनको टोपी आछ के अरे अहिले। तातो खाले क्या त, गलासला जम्मै ढाक्ने, मुखसुख जम्मै ढाक्ने त्यस्तो खालको टोपी आछ। अन्त सबैले त्यस्तै लाउँछन्। अनि हामी हिँड्यौँ कहाँ बरै दाउरा काट्न। त्रिसना, म, फुपू, कुसुम 4 जना भएर लाइम उकालोतिर लाउनुस गफ गर्दै गर्दै जाम्ला, दाउरा खोजौँला। हाम्रो जङ्गलमा दाउरा निकै पाइन्छ भनेर गफ त लाएँ, कतिको पाइन्छ हेर्दै गर्नु होला। क्या कौवाले उडाउने दाउरा भाँच्दै जाने। फुपैले त परेलोको बुहारी जोरी कि डोको बोक्न परो होइन के अरे। भर्खरै त नथुट्नु को। ओहो वहाँ कहाँ पुग्नु ह त। कुहेका दाउरा के अरे आरिला ल्याउने, त्यस्ता कुहेका त ल्याउने होइन। सुकिहान जम्मै मोटर बाटोको तलतिर मास्तिर त उत्तिसहरू जम्मै ठारै सुकिहान। गएर पञ्चराले डङ हान्ने, आँसीले हान्ने गरेर ल्याए हुन्छ जम्मै। तिनी कुहेर जाने दाउरा हुन् सबै। झन् त झरिन्छ फाटफाटै। गएर दाउरामा पुग्यो नि त, भारी पुऱ्याउनु नि उतिखेर हो के अरे फुपू, दाउरा जति पनि छ भनेर गफ लाउने। अहिले तिर्सनाले दाउरा नभए टाढो भारी चाहिँ नपुऱ्याउने। चाल्ने सिस्नु अल्लो निकाल्ने पनि कति छ यहाँ आउँदै त। पानी खानुपर्छ, मुलको पानी। ओइ कुसुम नहेर त, खान्न उतिर्छ र भन्नु अकै हो नि फुपू। हो त डाँडातिर हिँड्यौँ साथीहरू। डाँडातिर कतिको सुकेछ दाउरा। पुरै डढेर लगाएको हो लाउन त। पुरै सुक्न पर्ने रुखहरू काट्ने भन्छ कोही छैनन्। ए ठुला दाउरा चाहिएनन्। उही कौवाले उडाउने दाउरा भए भयो का फुपूलाई त। हुर्र स्याप्प ती त्यस्तै हो दाउरा बटुल्ने त। ती फेरि आसिन चाहिन्नन् का, घोडाले भाँच्ने भए हुन्छ। ल दाउराको भण्डार क्षेत्रमा आइसक्यौँ हामी। अब यहाँदेखि ओह्रालो लाग्नेछौँ। कसले फोन गर फेरि मलाई। हिउँदीबाट लागौँ ओह्रालो फुपू।
त्यही हो यहाँ आउँदैछ ल नखेराकेटी दाउरा त हो सबै ठाडा दाउरा हलुङ त्यसै त्यसै उ गर्ने ठाडो दाउरा काट्न सुरु भयो के अरे हाम्रो फुपू फुपू दाउरा भेटाउनु ह तिर्सना ढल आऊ अलि बल अलि ठुल्ठुला पो आँसी लिएर आउनु पर्छ र है बरै थैबरा कसले काट्ने होला यो घाँस थैबरा यो कुहेको त हाल्दैन म त यत्रो बरे उत्तिस ढलेछ क्या यहाँ त कुसुम काटे जस्तै छ त यो त टर्याम्मै भाँचिएको हो फुपू यो त्यहाँबाट फेरि त उत्तिस त्यहाँबाट तँ उत्तिस बन्चरो ल्याएर आउनुपर्छ है बन्चरो फुपै कोही जानै पर्दैन कुरो बुझ्नु भयो कौन हो त जानु त यो पनि हो चाहिँ तिर्सनाल ढलाउँछु नि आउ त तिर्सना यो ढलाउ यो उत्तिस त्यो सिधै अझै तलको ढलाउनु ठाडो दाउरा ठुलो भएर तिर्सनालाई ठुलो भएर यो के सिधै छ त है भो एउटा बाख्रा त खोजेर पाल अब केटाकेटी त्यो घाँस यस्तो छ तिमीले पाल अब केटी बिहान बेलुका यसो एकन्त मुठा बिहान एक मुठा ल्याए भइहाल्छ कति ढल्छ भाउजू यो बुट्टा ढलाउनु धलो ल भाउजू कति ढल्ने मतिर ढल्छ क्या यो त तर बुट्टा चाहिँ कता ढलाउनु त त्यो त थाहा भएन तर कता ढल्छ त त्यो त यता मतिर आउनु त यो अब अड्क्यो अड्क्यो यस्तै रहेछ सारा एक बारको जुनी सोचे जस्तो सारा कहिले नि नहुने कस्तो लाग्यो गीत के मेरा बा दुईटा हुन्छ त मनै भरि सारा सम्झना
साथी कता गयौ सारा सँगै सारथी। यहीँबाट गीत गाएर मात्र बसेर त किन उत्र नि जम्मै सँगैले भारी पुऱ्याउनु थालिसके। अब म पनि जान्छु उतापट्टि थोरै बनाइछु यहाँनिर। हो सुन्ने गाउँघर सुन्ने छ बनपाखा सँगै साथी कता हरायो। अलि बल है, अलि बल गर, अलि बल गर। तिर्सनाले कति गिर ढलाउ भन्छु। बक्के बक्के निस्क्यो होइन यिनको त। यता परतिर गएर बिसाउनु पर्यो। यहाँ हाल्छु दाउरा अलिकति यहाँ काटेर राखेछु क्या साथीहरू मैले। मलाई यत्रो जङ्गल लाएर त कुहेका दाउरा लानै मन लाग्दैन। के भन्छ अरे आरिला दाउरा क्या हेर्नु मन लाग्छ। त्यही भएर त्यस्तै दाउरा खोज्दै हिँडिराखेको छु क्या म। यहाँ गर्नु पर्यो उता पोलतिर गएर बिसाएर काट्नु पर्ला भनेछु क्या। यो उत्तिस सुकेको कि के हो र नुहाटे टाइपको रहेछ क्या रे यो उत्तिस पनि। यहाँ एउटा मच्छाइनो ढले रहेछ। नुहाटे बहन के नि सबै नुहाटे बहन सबै हिम्मैमा भारी पुग्छ मलाई त यति काट्यो भने। म हिँडेको यतिको त घर लर सुकिहाल्छ नि। सुकिसक्यो क्या आधी त। उतो चाह त होइन का सुकिसक्यो नि हेर त। सुक्यो खै यतापट्टि देखाउ त। सुक्यो लिम्मै सुकेको छ नि। आइजाऊ यहाँ। हुन्छ ढल। यो मैले काट्छु सानो। तँ अलि सुके होइन कि माथि त सुक्यो होला। देखिन्छ त घर लर चिर्ने हो नि त लान सक्नु पर्यो जति नि। यही हुँदी अब हाल्ने होला नि भारी खोपो। म त भारी हाल्न थालेका। यति लामा काट्छु को दाउरा फेरि च्या भारी मिल्दैन के हो। भारी नमिल्ने छाँटकाँट देखेछु मैले। दाउरा लामा काट्यो। माया पिरती सँगै साथी कता हरायो। तिमी बुढो म तिम्रै बुढिया। तिमी बुढो म तिम्रै बुढिया। भन्छौ क्या हो मेरी माया।
पारी सामुदायिक वनमा गरेछन् के अरे खोसा खोसेर चेता चाहिँ त्यता दाउरा कुहेछन् तिमीले भोलि पर्सि बाल्ने जस्तो काटी हौ लामो काटेपछि दाउरा धेरै जान्छ के मैले नि किन्न पर्ने भयो हक फुपू उ गर्ने कुखुरा तोड्ने डोको नभएर भाइ रोममाली त यस्तै हो के रोममालीले यस्तै मिलाउँछन् के फुपू भन्ने अहिले बाटामा जाँदा त बा यो गोरुङ्गोलाई त हाल्ने कि क्यार्ने हो र फुपू छि यस्तो गोरुङ्गो पनि या मेरो दाउराको भारी यो रहेको छ यो चाङ्गेमा यो टेका भने अलिक गतिलो भयो साथीहरू यो टेका भाँचिन सक्ने सम्भावना प्रबल रहेको छ त्यसले गर्दा म उहाँ जान्छु तिनी दुईटा दाउरा काटेर आउँछु यसलाई सबैलाई भारी पुगिसकेको छ अब कुसुमलाई बिटा बान्दिँदैछु मैले बिटा पहिला पहिला भेरा हेर्न जाँदाखेरि बिटा बानेर ल्याउँथ्यौँ क्या हामीले अनि त्यही भएर बिटा बानेर दाउरा बनाउन जाने हो क्या मैले या उसले झेप्पियो भाइ कुसुमको त तेल निस्किन्छ के हो भाइ आज त एकचोटि हेरे आउने क्या मेरो दिमाग त त्यस्तो क्या फेरि अझ उठ्न सक्दैन भनेर ट्याक्र्याकै ठाडो होइसक्यो नि पारेको हेर त त्यहाँ फुपू कुसुम मम्मीको दाउरा देखाउ त धन्न अडाउनु हो फुपूले क्यार अडाउनु हो भन्छु यी यहाँ बोक्ने निकालिदिन्छु भनेको त चाउचाउको थियो त ल्याएको जम्मै एउटा धन्न बिस्कुट खाएर आइएछ भाइ कुसुमको भारी पनि रेडी भइसकेको छ धेरै लामो दाउरा भएर ठिक्क ठिक्क यति छोटा र अलि धेरै भइदिया भए दामी भारी हुन्थ्यो कुसुमको नि तर चोकीबाट गएर कुरो फालेर जाने लाग्यो नि फुपू हेर्नु त मेरो त बिपत्ता भएर नि कुर्कुच्चा त अगाडि आछ बा तिर्जनाको होइन आफै उठ्छ हौ उठ्न सक्नु त परो के अरे आफै उठ्छु मात्र भनेर भयो हो पछाडि डोलेबाट त्यहाँ बिग्रिन्छ डोको चेत्तिन्छ डोलेबाट हो त्यस्तरी अरूभन्दा नि डोकोले धान्छ गुचट्नु दाउरा त होइन डोको गतिलो होइन भनेको होइन मैले त्यही भएर उभिएसी अनि मिलाए हुन्छ क्या त्यसलाई कुसुम अड्डाइदेऊ त ल ल कुसुम मेरो त बरु अम्बरे मलाई कसले बोकाउँछ फुपू हजुरले मलाई बोकाउनु पर्छ है त्यहाँ हजुरको त ठाडो खाएको रे भएन त्यसै हेर्नु कति राम्रो भारी गराइदिएछु मैले कुसुम अप्ठ्यारो भयो भारी नाम्लो अलि माथि हालिदिउँ यता र हो अलि घोप्टो परा त अझै टाउकोबाट नाम्लो छुटाउ त सजिलो भयो भर ल भयो हो त्यो ट्याक्कै मिलो के रे खै यता हेर त डोले बाटो घुच्चाउनु त फुपू अम्बरै बसेर क्यार उठ्ने हो पख्नु यहाँ डोकै फेरि सानो भएर यो पख्नु
ल यो फेरि नाम ल अप्ठ्यारो हो कि हाल्नु त हजुरले भयो ल डुग्रिन्छौ त्यसै त्यस्तो भारीसी त भयो हजुरको त कौवाले उडाउने छ भर्खरै अब तागत त छैन है छन त अब मै त लाउने होला खै अघि बाटो पहिलाउनु फेरि बहुत यता जान्छु ल ल ल ल ओए नलौटिकिन आइजा है ल्याउ कुसुम तिमीलाई धौ हुन्छ के उपल्लै बाटो होइन हो त्यस्तै हो त्यहाँ छि बाटो त आइयो अब बाटो आइयो के भाइ पुरै कुरो छ है फुपू यहाँ अगाडि त सासूको पछि पछि हिँड का यो जाँठा कुरोले बरु पर घर फाल्यो भने त केही हुन्न अप्ठ्यारो बाटो हिँड्न सकिन्न भयो हुँदैन गो फुपू यसै लाहा उसै लाहा त्यो लौरोले प्याट प्याट यताउता गराउनु त बरु छि बाटै थाहा भएन कि बाटो थाहा भइदियो भयो त बाटो बनाउँदै हिँडिखानको अघि अघि बल्ल बाटोमा निस्किम भाइ के गर्ने ठाडो दाउरा खोज्दाखेरि क्या हो त्यता राखेको छौँ तिमीले हाम्रो तीनजनाको डोको अटाउनु कि म त दुईजनाको नि अटाउनु ओहो क्यारो फाल्ने भन्छु भाउजू कहाँ नि हैछ अड्डी हो तिम्रो लप्सीको अचार बनाएको छु साथीहरू एक डिब्बा है मैले गुलियो भसको गुलियो यस्तो खाले लप्सीको अचार बनाएको छु साँझ परिसकेको छ यतातिर आगो पनि चल्किसकेको छ हाम्रो है हस्बेन्डज्यूले विभिन्न खाले आइटमहरू बनाउने तयारी गर्दै हुनुहुन्छ बेलुकाको खानाको तयारी हुँदैछ हाम्रोमा आज चाहिँ लेग पिस खाने भन्ने सल्लाह गरेर अनि लेग पिस बनाउँदै हुनुहुन्छ बाइक सार्नुपर्छ मेरिनेट गर्नु पर्यो होला है नि पहिला खासै ठुलो लेग त छैन सानो हो पाक्छ ठुलो लेग त फेरि पाक्दैन त्यससँग सानो र यसरी काट्न पर्ने हुन्छ साथीहरु यसरी काटिसकेपछि भित्रभित्र मरमसला पस्छ नि त हो सो त्यसैको लागि यो बिचमा कट लगाएको के मेरिनेटको लागि मैले त्यो अदुवा र लसुनको पेस्ट बनाइ थिए त्यो हाल्नु भयो मसला बेसार खुर्सानी पिरो नुन धेरै होला नुन गरम मसला कागतीको रस कुकिङमा त फेरि एक्सपर्टै हुनुहुन्छ क्या मेरो हस्बेन्ड ज्यू पनि फरक तरिकाले खानु कस्तो हुन्छ आज फरक तरिकाले खाम आज कस्तो हुन्छ भनेर हो रे साथीहरु अलि सानो आवाज आउँछ मैले दोहोऱ्याउँदै छु हजुर अमिलो दही हाल्ने हो के र दही नभएर मही हाल्न लागेको रे साथीहरु अब मसलालाई स्वाई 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 फिट्नु मसला एकदमै राम्रोसँग मिक्स गर्नुपर्ने रहेछ क्या साथीहरु त्यही भएर मिक्स गरिराख्नुपर्छ
अब टक्क लाएर लेग पिसहरूलाई फटाफट त्यहाँ मोल्न पर्यो मसला भित्र जाने गएपछि त्यहाँबाट बल्ल मिठो हुन्छ हैन ल मासु मेरिनेट हुँदैछ साथीहरु यता अब टक्क लाएर कति मिनेट मेरिनेट गर्नुपर्छ बुढा यो आधा घण्टा अब आधा घण्टाको लागि हामीले यसलाई यतिकै छोड्ने छौं मेरिनेट हुँदैछ है साथीहरु हेर्दै राख्नु होला भिडियो हामीले यसलाई फ्राई गर्छौं कि या त्यो आगोमा पोलेर खान्छौं कि यो चाहिँ मैले एकछिनलाई खुलाउने छैन हजुरहरुले भिडियो हेर्दिनुहुन्छ कि भन्ने आशाले का साथीहरु ल मेरिनेट हुँदैछ मासु चाहिँ है ल अब हाम्रो चाहिँ मासु आगैमा फ्राई हुँदैछ साथीहरु मैले राख्दै छु अब तेल फ्राई गर्नको लागि ओदान बाङ्गे भएछ का ल सुशील के खाने हो त आज चिची फ्राई खाने हो यहाँ त डरेछ त कसले डराल्दियो आखी बाउ कसले डराल्दियो मे सुशीलको हेर त यहाँ पुरै यत्तो बनाएर नि गरिमा दिदीले हो र ल बस आज चिची फ्राई खाने है आऊ यहाँ मामुसी आऊ स्यापा काउलो पार्छिन् लेग पिस त आउनै मान्दैन त यता जाऊ है कति छिटो तासिसकेको ठुलो भएन आगो ठिकै हो यत्रो त आगो ठुलो भयो भने माइक उता जा सुशील अहिले खाने चिसो भएपछि लेग पिस पाकिसकेको छ साथीहरु लेग पिस झिक्दैछु मैले यहाँनेर है यो दुईटा त पाके छैन ओहो लेग पिस यो पिस पनि पाकिसकेको अवस्था साथीहरु ट्याक लाएर करेन्ट चाउचाउ साथमा करेन्ट चाउचाउ खाँदैछु साथीहरु करेन्ट चाउचाउको लागि मैले यहाँ अर्को कराई बसालिसकेको छु अब यसमा उम्लिने छ करेन्ट चाउचाउ साथीहरु करेन्ट यो दङ परेछ यो चाउचाउ खानी हो चाउचाउ करेन्ट चाउचाउ खानी हो केटा आज करेन्ट चाउचाउ के खानी हो रे करेन्ट चाउचाउ कथेर खोल्छ भनेर तेरो थाप्लो खान्छ सब खाने हो भेजिटेबल पहिला हाल्नुपर्छ के पाक्छ
गर्दैछु मैले त्यहाँ ल चाउचाउ भन्दा त मरेको नि जाग्छ मरेको नि जाग्छ ल यत्तिकै काँचै खाँदा नि मिठो खाएको यो करेन्ट फेरि आछि मैले कहाँ गयो त त्यो चक्कु यसलाई भन्छ करेन्ट चाउचाउको घिउ सुप करेन्ट चाउचाउसित फेरि अन्डा त सुहाउँछ नि त अन्डा त यस्तो दामी सुहाउँछ करेन्ट चाउचाउसित दुईटा अन्डा पनि उसिनेका छौँ हामीले आजको हाम्रो डिनर चाहिँ यही हुनेछ साथीहरू बेलुकाको खाना शुद्ध नेपालीमा इङ्ग्लिसमा डिनर रेडी भइसक्यो साथीहरू हाम्रो डिनर मैले गर्दैछु अब सर्भ लेग पिस त्यसै गरेर छातीको पिस लेग पिस देख्न सक्नुहुन्छ साथीहरू त्यसै गरी यहाँ राख्नेछौँ हामीले 1 घण्टा अन्डा है यसरी चाहिँ आजको हाम्रो खाना सर्भ हुनेछ साथीहरू यो एउटा एक्स्ट्रा छ यो सुशीलाई दिने हो यो कता बस्नुहुन्छ हजुर सुरु भयो साथीहरू आजको हाम्रो डिनर पुरै डिनर सेट चाहिँ देखिसक्नु भएको छ हजुरहरूले है करेन्ट चाउचाउ अन्डा लेग पिस छातीको पिस जम्मै रहेको छ यस्तो दामी रहेछ के हो फेरि सस Bismillah. Ayo. करेन्ट चाउचाउमा लोकल अन्डा साह्रै सुहाउने के साथीहरू काँचो मासु खाएर उ भएको त अगा खाका देख्दिन